सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी रोमी 15 अध्यायमा जानेछौँ। अघि बिचमा लाइनका कारणले गर्दा हामीले फेरि सुरु गरेका छौँ। यहाँ रोमी 15 अध्यायको 1 देखि लिएर 13 पदमा आज हामीले दुईवटा विषयमा चर्चा गर्न लागेका छौँ। पहिलो विषय चाहिँ अरूको भार उठाउने सम्बन्धमा छ भने अर्को विषय चाहिँ सबैजना एकतामा आएर ख्रीष्टलाई महिमा दिनुपर्ने कुराहरूको बारेमा आज हामी हेर्न लाग्दैछौँ। मैले तपाईँलाई अघि पनि बताइसकेका छौँ कि रोमी 1 अध्यायदेखि लिएर 12 अध्यायमा चाहिँ सैद्धान्तिक कुरा सिद्धान्तको कुराको बारेमा बताएको छ भने अनि 13 देखि लिएर हामीले 16 सम्म हेर्छौँ भने चाहिँ व्यवहारिक कुराको बारेमा बताएको छ है। त्यहाँनिर व्यवहारिक कुरामा हामीले कसरी जीवन जिउन पर्ने, कस्ता कुराहरू चाहिँ हामीले अरूलाई चाहिँ प्रभाव पार्न पर्ने त्यस्ता कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। यहाँ यसरी भन्दछ रोमी 15 अध्यायको 1 देखि लिएर 13 पदमा, विश्वासमा दढिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्लभ मानिसहरूको कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनीलाई प्रसन्न राखौँ, किनकि क्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन। जसो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई क्रिस्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन्, कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। अब हामी रोमी 15 अध्यायको 1 देखि 6 पदमा हेर्छौँ भने यहाँ एकले अर्काको भार उठाउनु पर्ने, एकले अर्कालाई सहायता गर्नुपर्ने, सहयोग गर्नुपर्ने, भलाइ गर्नुपर्ने, लडेकाहरूलाई उठाउन पर्ने कुरा हामी थाहा गर्न सक्छौँ। गलातीको पुस्तकमा पनि पावलले गलातीको मण्डललाई भन्दै हुनुहुन्थ्यो कि एकले अर्कालाई भार उठाउनुपर्छ, एकले अर्कालाई सहायता गर्नुपर्छ, लडेका भाइहरूलाई चाहिँ क्रिस्टमाथि उठाउने काम गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 15 अध्यायको 1 देखि 6 पदमा हामी हेर्छौँ भने सहन्छौँ भने चाहिँ तपाईँ र मलाई चाहिँ इनाम मिल्दछ भन्ने कुरा पावलले जनाउनु भएको छ, होइन, बताउनु भएको छ। हामीले सहने बानी गर्छौँ, हामीले धैर्य धारण गर्छौँ, हामीले क्रिस्टलाई कुर्ने बानी गर्छौँ र क्रिस्टको आगमन, क्रिस्टको प्रतीक्षामा हामी रहन्छौँ भने तपाईँ र मलाई चाहिँ इनाम मिल्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछ, के भन्दछ भन्दा विश्वासमा दढिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्लभ मानिसहरूको कमजोरलाई सहनुपर्छ। होइन, तपाईँ र म चाहिँ क्रिस्टमा परिपक्व भएका छौँ भन्दै तपाईँ र मैले चाहिँ भर्खरै क्रिस्टमा हुर्कन लागेका व्यक्तिहरूलाई मैले 14 अध्यायमा पनि भनेका थिएँ र यहाँ 15 अध्यायमा पनि म भन्न चाहन्छु, भर्खरै क्रिस्टमा हुर्किन लागेका जो चाहिँ क्रिस्टलाई पाएर 3 महिना 6 महिना 1 वर्षको हुन्छ, जो चाहिँ दुधे बालक अवस्थामा रहन्छ, तिनीहरूलाई तपाईँ र मैले गिराउने, तपाईँ र मैले चाहिँ गिल्ला गर्ने, तपाईँ र मैले होच्याउने, तपाईँ र मैले चाहिँ उनीहरूलाई चाहिँ चोट पुर्याउने काम गर्छौँ भने उनीहरूले पक्कै पनि क्रिस्टबाट टाढा हुनसक्छ र त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म विश्वासमा दढिला छौँ भनेर घमण्ड नगरौँ, आज तपाईँ र म विश्वासमा दढिला छौँ भनेर हामी होइन अहम नगरौँ, र आज तपाईँ र म विश्वासमा दढिला छौँ भनेर फुर्ती पनि नलगाउँ है। हामी मात्र आत्मिकी, अरू चाहिँ संसारिक हो भने त्यस्ता कुराहरू हामीले जरादेखिबाट उखालेर फाल्न पर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछ, विश्वासमा दढिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्लभ मानिसको कमजोरीलाई सहनुपर्छ। हामीले आफ्नो इच्छा, आफ्नो योजना खोज्ने होइन, परमेश्वरको इच्छा र परमेश्वरको योजना खोज्नुपर्छ। र परमेश्वरले कसरी तपाईँ र मेरो पापको लागि सहनु भयो, तपाईँ मेरो लागि कसरी दुःख कष्ट उठाउनु भयो, तपाईँ मेरो लागि कोराको चोट कसरी सहनु भयो, तपाईँ मेरो लागि ठुकाएर कुटाइ कसरी सहनु भयो, तपाईँ मेरो लागि पीडा कसरी सहनु भयो, तपाईँ मेरो लागि त्यो पवित्र रगत उहाँले कसरी चुहाउनु भयो, त्यो सबै कुरालाई हामीले विचार्न पर्ने, त्यसलाई हामीले इच्छा गर्नुपर्ने र त्यसलाई हामीले सहन पर्ने कुरा हामी देख्न सक्छौँ। जबसम्म तपाईँ र मैले कुरा बुझ्न सक्दैनौँ, तपाईँ र म सहन सक्दैनौँ, तपाईँ र मैले धैर्य धारण गर्न सक्दैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रभु येशूले पनि पितालाई त्यहाँनिर जहिले पनि उचाल्नु भएको छ, जहिले पनि पितालाई अगाडि ल्याउनु भएको छ, उहाँले जहिले पनि पिताको इच्छा र योजना पुरा गर्ने चाहिँ असल हो। त्यो नै उहाँको लागि त्यो एउटा सन्तुलित भोजन हो, त्यो नै उहाँको लागि एउटा सन्तुष्टको भोजन हो, अनि त्यो नै एउटा के त परमेश्वरको राज्यको एउटा भोजन हो भन्ने कुरा उहाँले बताउनु भएको छ। आज तपाईँ र मैले गर्नुपर्ने काम पनि त्यो हो। जसरी क्रिस्टले पितालाई उचाल्यो, तपाईँ र मैले पनि क्रिस्टलाई उचाल्न पर्ने, तपाईँ र मैले पनि क्रिस्टलाई होइन उत्कृष्ट श्रेणीमा राख्न पर्ने, क्रिस्टलाई पहिलो प्राथमिकता दिन पर्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछ, यहाँको कुरा के भन्छ भन्दा दुर्लभ मानिसहरूको कमजोरीलाई सहनुपर्छ है। तपाईँ र मैले सहन सक्छौँ भने चाहिँ आज तपाईँ र मेरो लागि चाहिँ इनाम छ। आज तपाईँ र मैले धैर्य धारण गर्न सक्छौँ भने चाहिँ तपाईँ मेरो लागि इनाम छ। तपाईँ र मलाई कसैले त्यहाँनिर दुःख कष्टमा पार्न सक्छन्, कसैले तपाईँ मलाई सतावटमा राख्न सक्छन्, तपाईँ र मलाई कसैले गाह्रो अवस्थामा राख्न सक्छन् भने तपाईँ मैले धैर्य धारण गर्दै तपाईँ मैले सहन्छौँ भने चाहिँ के हुन्छ त, फल फल्न सक्छ। याकोबको पुस्तकले भन्छ धैर्य धारणले चाहिँ के गर्छ त, फल फलाउने काम गर्छ। अनि त्यो फलले के गर्छ, तपाईँ र मलाई विश्वासमा चाहिँ त्यो विश्वासको जाँचमा चाहिँ हामीलाई
पास गराउने काम गर्छ। त्यो पास भएपछि तपाईँ र मैले के पाउँछौँ र इनाम प्राप्त गर्छौँ होइन। अन्त्यसम्म स्थिर रहनेको चाहिँ मुकुट पाउने, अन्त्यसम्म स्थिर रहने चाहिँ जीवनको मुकुट पाउने र साथसाथै इनाम प्राप्त गर्ने कुरा हामी देख्न सक्छौँ। अनि पावलले यहाँनिर त्यही कुराहरू भन्दै हुन्छ। यहाँ 2 पदमा हेरौँ, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। अनि तपाईँ र मैले के गर्नुपर्छ, जहिले पनि हाम्रो सुधार होस् वा नहोस् तर हाम्रो दोस्रो व्यक्तिको तपाईँ र मैले के गर्नुपर्छ, सुधार गर्नै पर्छ। तपाईँ र मैले चाहिँ हाम्रो जेसुकै होस् अरूको लागि के गर्नुपर्छ, भलाइ गर्नै पर्छ। तपाईँ र म जस्तो सुकै अवस्थामा गए पनि तपाईँ र मैले अरू मान्छेको के गर्नुपर्छ, विकास गराउनै पर्छ। अरू मानिसलाई चाहिँ अगाडि बढाउनु पर्छ। यदि तपाईँ र मैले काम गर्दैन भने तपाईँ र मैले चाहिँ क्रिस्टलाई चिनेका छैनौँ भनेर हामी थाहा गर्न सक्छौँ। क्रिस्टले भने योनाको पुस्तकमा उहाँले आफ्नो चेलालाई भन्नुहुन्थ्यो कि संसारले तिमीहरूलाई कस्तो अवस्थामा जान्छ भने तिमीहरूले एकले आपसलाई प्रेम गर्छौ भने चाहिँ तिमीहरू मेरो चेला हो भन्ने कुरा संसारले बुझ्छन् र तिमीहरूमा के रहन्छ, फल रहिरहन्छ। त्यो फल चाहिँ के रहन्छ त 25सम्म रहेर फल्ने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही र यहाँ पावलद्वारा परमेश्वरले तपाईँ र मलाई भन्दै हुन्छ कि आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनीलाई प्रसन्न राखौँ। तपाईँ र मैले अरूको के गर्नु, आत्मिक सुधार गर्नैपर्छ, अरूलाई भलाइ गर्नुपर्छ। रोमी 12:20मा हामीले हेर्छौँ भने 21मा हेर्छौँ भने भलाइ गरेर होइन, त्यहाँ के र त जित भनेको छ। खराबीलाई पनि भलाइ गरेर जित भनेको छ। तपाईँ र मैले अरूलाई चाहिँ सुधार गरेर जित्न पर्ने कुरा हामी देख्न सक्छौँ। जबसम्म तपाईँ र मैले भलाइ गर्न सक्दैनौँ, अरूलाई सुधार्न सक्दैनौँ भने तपाईँ र म क्रिस्टमा आएको कुरा चाहिँ बेकारको हो, व्यर्थको हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ ती कुरा भन्नु छ है, यहाँ हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। आफूलाई प्रसन्न पार्ने, आफूलाई उचाल्ने, आफूलाई सर्वश्रेष्ठ ठहराउने, आफूलाई चाहिँ सबैभन्दा अगाडि बढाउने, आफूलाई चाहिँ सबैभन्दा उच्च श्रेणीमा राख्ने, उत्कृष्ट ठहराउने त्यस्ता कामहरू कहिले पनि नगरौँ। फिलिपी 2को हामीले 5देखि 11मा हेर्छौँ भने तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो भन्ने कुरा हामी देख्न सक्छौँ। र उहाँले अरूलाई सर्वोत्कृष्ट ठहराउने कुराहरू भन्नुभएको छ। आफ्नो मात्रै हित नखोज, अरूको मात्र हित खोज भन्ने कुरा उहाँले भन्नुभएको छ। एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई उत्साह देऊ, एकले अर्कालाई हौसला दिएर क्रिस्टको राज्यमा चाहिँ तिमीहरूले चाहिँ के गर त थामी राख्ने, अगाडि बढाउने कुरा उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ अर्को कुरा के भन्छ भन्दा 3 पदमा, किनकि क्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, जसो लेखिएको छ तपाईँलाई निन्दा गर्नेको निन्दा म माथि पर्यो। प्रभु येशूले कहिले पनि उहाँले आफूलाई उचाल्ने काम गर्नु भएन, उहाँले कहिले पनि आफूलाई माथिल्लो श्रेणीमा राख्ने काम गर्नु भएन। उहाँले पितालाई चाहिँ तल्लोमा ल्याएर आफूलाई चाहिँ माथि राख्ने काम गर्नु भएन। उहाँले पवित्र आत्मा तल राखेर आफूलाई चाहिँ माथि राख्ने काम कहिले पनि गर्नु भएन है। हामी यो कुराहरू हेर्छौँ भने जहिले पनि क्रिस्टले पितालाई के गर्नुहुन्थ्यो, उच्च श्रेणीमा राख्नुहुन्थ्यो। उहाँले प्रार्थना पनि त्यस्तै तरिकाले गर्नुहुन्थ्यो। अनि जस्तो तपाईँको इच्छा छ पृथ्वीमा के होस् त पुरा होस्, ये हाम्रा स्वर्गीय पिता, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा त्यस्तै होस्। तपाईँले हामीलाई दैनिक भोजनहरू दिनुभयो भन्ने उहाँले प्रार्थना गर्नुभएको छ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भन्नुभएको छ। यदि उहाँले आफूलाई उच्च श्रेणीमा राखेर पितालाई तल राखेको भए उहाँले कसरी प्रार्थना गर्थ्यो, ये क्रिस्ट होइन के भन्नुहुन्थ्यो, तपाईँको राज्य स्वर्गमा छ होइन पृथ्वीमा त्यस्तै होस्। ये क्रिस्ट होइन के भन्नुहुन्छ, तपाईँले दैनिक भोजन दिनुभयो, तपाईँको पितालाई के भन्छ धन्यवाद भन्नुहोस् भनेर उहाँले त्यसरी प्रार्थना गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो तरिकाले गर्नुभएको छैन। उहाँले जहिले पनि के गर्नुपर्छ, आफ्नो पितालाई चाहिँ उच्च श्रेणीमा राख्नुभएको छ। आज तपाईँ र मैले पनि के गर्नुपर्छ, हाम्रा प्रभु येशूलाई चाहिँ हामीले जहिले पनि पहिलो स्थानमा राख्नुपर्छ होइन, पहिलो प्राथमिकता राख्नुपर्छ। तपाईँ र मेरो जीवनमा आउने घमण्ड आवेश भन्दा पनि त्योभन्दा पनि माथिल्लो श्रेणीमा के राख्नुपर्छ, जहिले पनि क्रिस्टलाई राख्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। तपाईँ र मेरो खातिर प्रभु येशूले के गर्नुभयो, कष्ट सहनुभयो, पीडा सहनुभयो, आपद सहनुभयो, दुःख सहनुभयो, कोराको चोटहरू सहनुभयो। हाम्रो लागि उहाँ पापी बनिनु भयो, हाम्रो लागि उहाँ अपराधी ठहरिनु भयो, हाम्रो लागि उहाँ गिल्ला गर्नेको निम्ति गिल्लाको पात्र बनिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। पापै नचिन्नु हुने, पापै नजान्नु हुने, कहिले पनि पाप नगरेको व्यक्तिले के गर्नुभयो, हाम्रो साटोमा उहाँले कल्भरीको क्रुसमा सबै कुराहरू बोकिदिनु भयो। त्यही कारण गर्दा उहाँ के भन्नुभयो, निन्दाको पात्र हुनुभयो। उहाँले पितालाई कहिले पनि निन्दाको पात्र बनाउनु भएन, उहाँले तपाईँ र मलाई कहिले पनि निन्दाको पात्र बनाउनु भएन, तर उहाँ स्वयं आफै निन्दाको पात्र बन्नुभयो। उहाँले के भयो, सहनुभयो। उहाँले सहेको कारणले गर्दा के भयो, उहाँलाई इनाम मिल्यो। उहाँ मारिनुभयो, गाडिनु भयो र त्यस दिनमा के हुनुभयो, बौडी उठ्नुभयो। बौडी उठ्नु नै के हो, एउटा इनाम हो भन्ने कुरा हामी देख्न सक्छौँ है। मृत्युबाट जितेको त्यो इनाम के हो त, बौडी उठायो, क्रिस्टको बौडी उठायो, क्रिस्टको पुनरुत्थान हो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि शारीरिक अवस्थामा के हुन्छौँ, मरिरहेका हुन्छौँ, पापले मरिरहेका हुन्छौँ होइन, रोगले मरिरहेका हुन्छौँ, विभिन्न कुराले मरिरहेका हुन्छौँ। हामीले यो सबै कुरालाई गाडेर हामीले क्रिस्टमा बौडी उठ्न सक्छौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, हामी पनि इनाम जित्ने व्यक्तिहरू हुन सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 4 पदमा भन्छ,
अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। यो सहने कुरा किन भनिरहेको छ, अरूलाई आत्मिक सुधार गर्नुपर्ने किन भनिरहेको छ, भलाइ गर्नुपर्ने कुरा किन भनिरहेको छ, अरूलाई उचाल्न पर्ने कुरा किन भनिरहेको छ, अनि निन्दाहरू किन सहनुपर्ने कुराहरू भनेको छ भन्दा चाहिँ तपाईँ र मैले त के पाउँछौँ त? आशा पाउँछौँ। हामीले कस्ता व्यक्तिहरू हौँ त? आशा पाउने व्यक्तिहरू हौँ। तपाईँले आज संसारको चारै कुनामा जानुहुन्छ भने आशा कसैले पनि पाउँदैन। मानिसहरूको एक किसिमको आफ्नै दुःख छ, मानिसहरूको एक किसिमको आफ्नै पीडा छ। मानिसलाई आशा चाहिएको छ, मानिसलाई शान्ति चाहिएको छ, मानिसलाई मुक्ति चाहिएको छ, मानिसलाई अनन्त जीवन चाहिएको छ, मानिसलाई मरेपछि स्वर्ग जान मन होइन, त्यो कुरा चाहिएको छ, तर उनीहरूले पाउन सकेको छैन। तर आज ख्रीष्टमाथि त्यो आशा छ। ती आशाको कारणले गर्दा तपाईँ र मलाई के भन्नुहुन्छ भने परमेश्वरले जति सहन सक्छौ सह, तिमीले जति सहन सक्छौ सहयो भने म तिमीलाई के गर्छु? इनाम दिनेछु। हामीले कस्ता खालका व्यक्ति छौँ भने हामीले वर्तमान परिस्थितिलाई हेरेर जिउँछौँ। दुःख कष्ट आउने बित्तिकै हामी परमेश्वरलाई धिक्कार्न थाल्छौँ, सराप्न थाल्छौँ, परमेश्वरलाई गाली गर्न थाल्छौँ, हाम्रै मान्छेलाई नाना थरी भन्न थाल्छौँ, अनि हामी आफै के भन्छौँ? विश्वासबाट हामी लडिजान्छौँ। अनि परमेश्वरले यस्तो कुरा मन पराउन्न। परमेश्वरले जहिले पनि हामीले सहेको कुरा मन पराउनुहुन्छ, हामीले धैर्य धारण गरेर उहाँलाई हेरेको कुरा मन पराउनुहुन्छ, उहाँमा विश्वासमा प्रतीक्षा गरेको कुरा मन पराउनुहुन्छ, उहाँ आउने कुरामा प्रतीक्षा गरेको होइन, उहाँ आउने कुरामा आशा गरेको कुरा उहाँले मन पराउनुहुन्छ। किनभने उहाँले चाहिँ हामीलाई वर्तमानको इनाम दिन चाहनुहुन्न, भोटको इनाम दिन चाहनुहुन्न, उहाँले हामीलाई भविष्यमा त्यो पाउने इनाम दिन चाहनुहुन्छ। उहाँले हामीले होइन पृथ्वीमा पाउने त्यो उपहार दिन चाहनुहुन्न, उहाँले हामीले चाहिँ स्वर्गमा हामीलाई चाहिने त्यो इनाम दिन चाहनुहुन्छ। जसरी हामीले हेर्छौँ नि इजरायलहरूलाई परमेश्वरले के गर्नुभयो? मन्ना जुटाउनु भयो, खजुरको हाँगाहरू जुटाउनु भयो होइन, त्यहाँनिर हामी हेर्छौँ भने बटै चरा जुटाउनु भयो, तर पनि इजरायलले सन्तुष्ट हुन सकेको थिएन। परमेश्वर यो कुरा जान्नुहुन्छ कि तपाईँ र मलाई पृथ्वीमा धन दौलतको साथसाथै उपहारै उपहार दियो भने तपाईँ र म स्वर्ग जान सक्दैन भन्ने कुरा मलाई थाहा छ। किनकि हामी के हो, कस्तो प्रकार व्यक्ति हुन्छौँ? हामी घमण्डी हुन्छौँ, हामी अहम हुन्छौँ। हामीले त्यो उपहार पाउनको लागि, हामीले त्यो उपहार जित्नको लागि हामी घमण्ड गर्न थाल्छौँ, हामी अहम गर्न थाल्छौँ र ख्रीष्टलाई हामी लात हानेर पछाड्छौँ। त्यही कारण गर्दा परमेश्वरले कतिचोटि तपाईँले असल काम गरेर पनि तपाईँले उपहार पाएन भने तपाईँ निराश नहुनुहोस्। त्यो उपहार भन्दा पनि बहुमूल्य इनाम चाहिँ परमेश्वरले स्वर्गमा तपाईँको लागि राख्नुभएको छ। त्यो कुरामा चाहिँ तपाईँ मैले विश्वस्त हुनुपर्छ। त्यो कुरामा चाहिँ तपाईँ मैले आशा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। जहाँ आशा छ त्यहाँ जीवन छ, जहाँ आशा छैन त्यहाँ जीवन छैन, जहाँ आशा छ त्यहाँ ख्रीष्ट छ, जहाँ आशा छैन त्यहाँ ख्रीष्ट छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। ख्रीष्ट छैन भनेपछि तपाईँ मेरो जीवन के हो? मरे तुल्य हो। तपाईँ र म के हो? अब नरकमा गएको हो। ख्रीष्ट बिना तपाईँ र म के हुन्छ र? मरिसकेका छौँ, पापमा मरिसकेका छौँ, विभिन्न कुरामा मरिसकेका छौँ, लोभ लालचको कुरामा, स्वार्थको कुरामा होइन, विभिन्न यो संसारिक कुरामा, शारीरिक कुरामा, यो पैतृक कुराहरूमा, भौतिक कुराहरूमा हामी के गर्छ? मरिसकेका छौँ। हामी आत्मिक कुरामा त जिउँदो छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर तपाईँ र मलाई ख्रीष्टले के भनिन्छ? मलाई विश्वास गर, मलाई फर्केर हेर, म तिमीलाई आशा दिनेछु। संसारमा नपाएका आशा म तिमीलाई दिनेछु, संसारमा नपाएका शान्तिहरू म तिमीलाई दिनेछु, संसारमा खोजिरहेका मुक्तिका कुराहरू म दिनेछु। तिमीहरूले पाप क्षमा पाउनेछौ, तिमीहरूको रोग मेरो इच्छा भएमा निको हुनेछ, तिमीहरू चङ्गाइ हुन सक्नेछौ, तिमीहरू शान्ति पाउनेछौ, तिमीहरू नरकको खाडलमा जानु परेन, तिमीहरू आगोको भट्टीमा जानु परेन, तिमीहरू दन्दन बलेको त्यो आगोमा कष्ट सहनु पर्दैन। त्यही कारणले गर्दा तिमीहरू के गर्छ? अहिले नै सह भन्दै हुन्छ। हामी किन सहन्छौँ भने हामी नरक जानलाई सहने व्यक्ति होइन रहेछौँ, हामी स्वर्ग जानलाई सहिरहेका रहेछौँ भनेर हामी थाहा गर्न सक्छौँ। अहिलेदेखि तपाईँले दुःख सहन्छौँ, कष्ट सहन्छौँ, पीडा सहन्छौँ, विभिन्न आपद विपद सहन्छौँ भने तपाईँलाई मलाई थाहा हुन्छ कि हामी त्यो विश्वासमा खारिसकेका छौँ। तपाईँलाई मलाई थाहा हुन्छ कि हामी परमेश्वरको उपस्थितिमा प्रवेश गरिसकेका छौँ। तपाईँलाई मलाई थाहा हुन्छ कि अब ख्रीष्टले हामीलाई तयारी गर्दै हुनुहुन्छ। अनि तपाईँलाई मलाई थाहा हुन्छ कि अब हामी मण्डली उठाइलानको लागि हामी के छौँ त? एकदम ढुक्क छौँ। अब हामीलाई कुनै पनि शङ्का छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि तपाईँलाई मलाई के थाहा हुन्छ भन्दा तपाईँलाई मलाई थाहा हुन्छ कि स्वर्गमा हामीले दुःख भोग्नु पर्दैन, स्वर्गमा हामीले कष्ट भोग्नु परेन, स्वर्गमा हामीले रोग भोग्नु परेन, स्वर्गमा हामीले पीडा भोग्नु परेन, स्वर्गमा हामीले यातना भोग्नु परेन है, स्वर्गमा हामीले त्यस्तो डरलाग्दो कुराहरू भोग्नु परेन। त्यही भएर यो संसारमा हामीले जति भोग्नुपर्छ हामी तयारी हुनुपर्छ। कतिले के भन्छ? पीडा आयो भने, रोग आयो भने परमेश्वरलाई धिक्कार्ने काम गर्छ। त्यस्तो काम हामीले कहिले पनि गर्नुहुन्न। जब तपाईँ र मैले संसारमा यो वर्तमान अवस्थामा जति दुःख भोग्छौँ, कष्ट भोग्छौँ भने तपाईँ र म चाहिँ के को लागि तयार छौँ त? स्वर्गको लागि तयारी छौँ। के को लागि भन्दा इनाम जित्नको लागि। तपाईँ मैले यहाँ दुःख गरेनौँ, कष्ट गरेनौँ, परिश्रम गरेनौँ भने हामीले स्वर्गमा कसरी मुकुट प्राप्त गर्न सक्छौँ? मेरो प्रश्न है। कसरी हामीले इनाम जित्न सक्छौँ? हो कि नभन्छ त? हो नि। त्यही आज तपाईँ मैले के गर्नुपर्छ? दुःख भोग्न परे पनि हामी नआट्यौँ, कष्ट भोग्न परे पनि नआट्यौँ। प्रभुले भनौँ, प्रभु धन्यवाद यो दुःखको लागि, यो कष्टको लागि, यो पीडाको लागि म तयारी छु,
तपाईँको राज्यमा आउनको लागि, म तयारी छु मुकुटहरू प्राप्त गर्नको लागि, म तयारी छु इनामहरू प्राप्त गर्नको लागि भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। जब तपाईँ मैले काम गर्छौँ नि तपाईँ र म त के हुन्छौँ, एउटा आशामा रहेका व्यक्ति हुन्छौँ। आशामा रहेका व्यक्तिले जहिले पनि क्रिस्टलाई देख्ने काम गर्छ। आशामा रहेका व्यक्तिले जहिले पनि क्रिस्टको उपस्थितिलाई चाख्ने काम गर्छ। आशामा रहेका व्यक्तिले जहिले पनि स्वर्गलाई चाहिँ खोलेको देख्छ अनि आशामा रहेका व्यक्तिले जहिले पनि भन्छन् कि ओ प्रभु धन्यवाद, तपाईँले दिनुभएको आशाको लागि धन्यवाद। मानिसहरू आज आशा नपाएर मरिरहेका छन्, मानिसहरू आज शान्ति नपाएर मरिरहेका छन्, मानिसहरू आज मुक्ति नपाएर मरिरहेका छन्। तर तपाईँले त मलाई आशा दिनुभयो। त्यो आशा कस्तो आशा थाहा छ? त्यो आशा महिमाको आशा हो, त्यो आशा स्वतन्त्र आशा हो, त्यो आशा परमेश्वरको होइन शान्तिको आशा हो, त्यो आशा प्रभुको अनुग्रहको आशा हो। परमेश्वरले आज तपाईँ र मलाई थुप्रै आशाहरू दिनुभएको छ अनि त्यो आशामा तपाईँ म प्रवेश गर्न लागेको छौँ, जुन आशाले तपाईँ र मलाई के छ, महिमीकरण गराउनेछ। एक महिमादेखि लिएर अर्को महिमासम्म लानेछ। जब तपाईँ र म मण्डली उठाउनेछ भने तपाईँ मेरो पापहरू चकनाचुर हुनेछ। तपाईँ र मेरो शरीर केमा परिवर्तन हुनेछ त? महिमामा परिवर्तन हुनेछ। अनि तपाईँ र मलाई परमेश्वरले बादलमा भेट्ने काम गर्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ स्याबास मेरो छोरा मेरो छोरी, मैले तिमीलाई उठाउन सफल भएको छु, तिमीले कष्ट सह्यौ, तिमीले पीडा सह्यौ, म तिमीलाई अब इनाम दिनेछु भनेर उहाँले के छ, आफ्नो विवाह भोजमा उहाँले सामेल गराउनुहुनेछ। त्यसरी उहाँले मुकुट वितरण गराउने कामहरू गर्नुहुन्छ। उहाँले तपाईँ र मैले परमेश्वरमा रहेर कस्ता असल कामहरू गर्यो त्यो कुरा उहाँले देखाउनु हुनेछ। अनि तपाईँ र मलाई त्यहाँनिर उहाँले छर्लङ्ग होइन प्रकाश पार्नुहुनेछ। तपाईँ र म मुकुटको लागि योग्य छौँ कि छैन, तपाईँ र म त्यो इनामको लागि योग्य छ कि छैन, त्यो कुराहरू परमेश्वरले देखाउनु हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 5 पदमा भन्छ तपाईँ र मैले के हुनु पऱ्यो, स्थिर हुनैपर्छ, तपाईँ र म उत्साहित हुनैपर्छ, तपाईँ र म अस्थिर हुनु भएन, तपाईँ र म निराश होइन एउटा निराशजनक व्यक्ति हुनु भएन भनेर हामी देख्न सक्छौँ। 13-5 पदमा भन्छ स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई क्रिस्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दियो है। तपाईँ र म अस्थिर हुनु भएन। दोहोरो मन भएको मानिस के हुन्छ, अस्थिर हुन्छ। त्यही तपाईँमा एकरो मन हुनु पर्यो। तपाईँले दुईटा खुट्टा दुईटा डुङ्गामा हाल्नु भएन, यो होइन दुईटा खुट्टा कहाँ हाल्नु पऱ्यो, एउटै डुङ्गामा हाल्नु पऱ्यो, नभए तपाईँ लड्न सक्नुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई क्रिस्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन्। हाम्रा परमेश्वर कस्तो परमेश्वर हुन्छ, स्थिर भएको परमेश्वर हुन्छ। हाम्रा परमेश्वर कस्ता परमेश्वर हुन्छ, उत्साहका परमेश्वर हुन्छ। अनि तपाईँ र मेरा मानिसहरूले तपाईँ र मलाई अस्थिर बनाउन चाहन्छ, तपाईँ र मेरा मानिसहरूले तपाईँ र मलाई निराश बनाउन चाहन्छ। यो सबै कुरा कहाँबाट आउँछ त, क्रिस्टबाट आउँदैन, यो चाहिँ लुसिफरबाट आउँछ, यो चाहिँ पतित भएको स्वर्गदूतबाट आउँछ है। तपाईँ मेरो जीवनमा अस्थिरपन आउँछ, तपाईँ मेरो जीवनमा निराश आउँछ भने तपाईँले मैले बुझ्नुपर्छ कि हामीमा केही कुराको अभाव छ। त्यो स्थिरता हामीमा छैन, हामीमा उत्साहको कुरा छैन। तपाईँ मैले प्रार्थना गर्नुपर्छ, प्रभु हामीलाई स्थिरको जीवन बनाइदिनु भएको होस्, प्रभु हामीले तपाईँमा हेरिरहने व्यक्ति बनाइदिनु भएको होस्, प्रभु हामी तपाईँको विश्वासलाई थामिरहने व्यक्ति बनाइदिनुहोस्। जस्तो सुकै त्यहाँनिर महामारी आओस्, विपत्ति आओस्, भुइँचालो आओस्, ज्वालामुखी नै पड्कोस्, अनिकाल नै होस्, खानै नपाओस्, तर तपाईँ र मेरो विश्वास चाहिँ के हुनु पऱ्यो, क्रिस्टमा चाहिँ एकीकृत हुनु पऱ्यो भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँ र मेरो विश्वासको स्थिति चाहिँ क्रिस्टलाई मात्रै हेर्ने, महामारीलाई पनि हेर्दैन, अनिकाललाई पनि हेर्दैन, भोकमरीलाई पनि हेर्दैन, कुनै पनि कुरालाई हेर्दैन। तपाईँ र मैले के ल्याउनु पऱ्यो, सिधा क्रिस्टलाई मात्र हेर्ने व्यक्ति हुनु पऱ्यो भनेर हामी देख्न सक्छौँ। त्यसपछि तपाईँमा के छ, उत्साह पाउन सक्छौँ है। कोही मानिसहरू लडिरहेका छन् भने तपाईँ मैले त्यहाँ खुचिम खुचिम भन्यो त्यो मान्छे उत्साह पाउँछ, पाउँदैन नि। पक्कै गरेर तपाईँले कृपाको साथ, अनुग्रहको साथ, एकदम होइन कोमलको साथ, तपाईँले त्यहाँनिर मायाको साथ, स्नेहको साथ, तपाईँले प्रेमको साथ उठ्नुहोस्, म तपाईँलाई उठाउँछु, के भएको छ, तपाईँलाई कस्तो गाह्रो भयो होला, म तपाईँलाई सहायता गर्छु भने त्यो मान्छे उत्साह मिल्छ मिलेन, मिल्छ नि। तपाईँले प्रभु येशूको जीवन हेर्नुहुन्छ भने उहाँले जहिले पनि रोगीहरूलाई के भन्नुहुन्थ्यो, उठ तिम्रो खाट उठाएर जाऊ भन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भने रोगी बिरामीलाई एक प्रकारको उत्साह आउँथ्यो, रोगी बिरामीलाई एक प्रकारको के आउँथ्यो त त्यहाँनिर होइन, एउटा के आउँथ्यो त ऊर्जा आउँथ्यो। रोगी बिरामीलाई यो कुरा थाहा हुन्थ्यो कि म क्रिस्टमा निको भइसकेको छु, अब मैले क्रिस्टलाई मैले चिनिसकेको छु, म क्रिस्टको शरणमा पुगेको छु, मैले मुक्ति पनि पाइसकेको छु भन्ने उनीहरूले उत्साह पाउँथ्यो। त्यही आज तपाईँ र मेरो जीवनमा पनि हामीले कसैलाई निराश बनाउँछौँ भने तपाईँ र म चाहिँ क्रिस्टलाई चिनेका छैनौँ भन्ने प्रश्न हाम्रो जीवनमा जहिले पनि आउनुपर्छ। त्यही तपाईँ र म कस्ता व्यक्ति हुनुपर्छ भने जो रोगी होस् वा निरोगी होस्, जेसुकै होस्, हामीले चाहिँ हाम्रो जीवनबाट जहिले पनि के दिनुपर्छ, उत्साह दिनुपर्छ। तिमीले गर्न सक्छौ, तिमीले गर्नै पर्छ, तिमीले गर्नै सक्छौ, तिमीले गर्नै पर्छ भन्नुपर्छ है। संसारको मान्छे भने के भन्छ, तैँले गर्न सक्दैनस्, त मूर्ख, त काम चोर, त के गर्न सक्दैनस् भन्छ। तर हेर्नुहोस् त प्रभु के भन्छ, तिमीले गर्नै पर्छ, तिमीले गर्न सक्छौ, गर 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 भन्छ। वा हामी तपाईँ र म पनि के भन्छ, त्यस्तै व्यक्ति हुनुपर्छ। हामीले लड्यो हार्यो भनेर हामी लड्यो हार्ने पट्टि गयो भने तपाईँ र म कहिले पनि उठ्न सक्दैनौँ। हामीले चाहिँ कस्तो व्यक्ति हुनुपर्छ भने लडेका हारेका व्यक्तिले पनि उठाउने व्यक्ति हुनुपर्छ। जसरी तपाईँले बाइक चलाउनुहुन्छ भने पहिलोचोटि तपाईँलाई बाइक
मजाले चल्न आउँदैन तपाईँ लड्यो भनेर तपाईँ निराश हुँदा मान्छेले त्यहाँ निराश बनाइदिन्छ। तर तपाईँलाई यस्तो व्यक्तिको आवश्यकता पर्छ कि तिमी लडेको छौ उठ, भोलि तिमीले ट्रायल पास गर्नुपर्छ, तिमीले बाइक के गर्नुपर्छ होइन। हामी यसरी नै अहिलेको तपाईँले हेर्नुहुन्छ भने युट्युबमा होइन व्हिली हानेको कुरा देख्न सक्छौँ, उडाएको कुरा छ। तिमी त्यस्तो उडाउने व्यक्ति हुनुपर्छ भनेर त्यो व्यक्ति उत्साहमा आउँछ न आउँछ हो। त्यस्तो खालका व्यक्तिहरूले हामी हुनपर्ने कुरा हामी देख्न सक्छौँ है। अनि प्रभु यीशुले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ एकतामा आउनुपर्छ, तिमीहरू शान्तिमा आउनुपर्छ, तिमीहरू आशा पाएका व्यक्ति हो। आशा पाएका व्यक्ति कहिले पनि के गरेन त तितर बितर हुँदैन। आशा पाएका व्यक्ति कहिले पनि के हुँदैन त अरूलाई फुटाउने काम गरेन। आशा पाएका व्यक्ति कहिले पनि के हुँदैन त तिनीहरू निराशमा जिउँदैन। आशा पाएका व्यक्ति तिनीहरूले शान्ति र एकतामा जिउँछ। तिमीको मन के हुनुपर्छ स्थिर हुनुपर्छ, तिमीको मन चाहिँ क्रिस्टमा केन्द्रित हुनुपर्छ, तिमी चाहिँ एकीकृत भएर क्रिस्टलाई चाहिँ उचाल्ने क्रिस्टलाई चाहिँ महिमा दिने हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले 6 पदमा भन्नुभएको छ है। 6 पदमा के भन्छ भन्दा कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। तपाईँ र मैले सहन्छौँ भने, तपाईँ र मैले कष्टलाई पार गर्छौँ भने, तपाईँ र मैले चाहिँ इनामको लागि हामी के छौँ त तयारी छौँ। हामीले इनाम पाउनको लागि हामी निश्चय छौँ भनेको हामी थाहा गर्न सक्छौँ। र तपाईँ र मैले आशा पाएका व्यक्ति हौँ भने तपाईँ र म के हुनु पऱ्यो एकतामा आउने व्यक्ति हुनु पऱ्यो, शान्तिमा आउने व्यक्ति हुनु पऱ्यो है। पापको कुरालाई सम्झौता गर्नुहोस् भन्न खोजेको होइन, झुटा शिक्षासम्म गएर सम्झौता गर्नुहोस् भन्न खोजेको होइन, भन्न अबाइबलले कुरासँग सम्झौता गर्नुहोस् भन्न खोजेको होइन। म जहिले पनि सिकाउन अबाइबलले कुरालाई चाहिँ के भन्छु र म त्यो कुरालाई चाहिँ म ग्राह्यता दिँदिनँ है। त्यही भएर तपाईँले यहाँ एकतामा आउनुहोस् शान्तिमा आउनुहोस् भनेर चाहिँ अबाइबलसँग पनि गरेर तपाईँ शान्तिमा आउनुहोस् भन्न खोजेको होइन। यहाँ क्रिस्टको वचनमा क्रिस्टले भनेको कुरामा त्यहाँनिर सबैजना त के हुनुपर्छ शान्तिमा आउनैपर्छ, सबैजना चाहिँ एकतामा आउनुपर्छ। हाम्रा परमेश्वर चाहिँ गोलमालका परमेश्वर हुनुहुन्न, हाम्रा परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ है। परमेश्वरले भनेको कुरामा तपाईँलाई म चाहिँ के हुनु पऱ्यो एकदम स्थिर हुनु पऱ्यो, अनि त्यो उत्साहित व्यक्ति हुनु पऱ्यो भनेको हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ, हामी 7 पददेखि लिएर हामी 13 पदसम्म हेर्नेछौँ, जहाँ चाहिँ के छ त हामीले क्रिस्टमा एकतामा आउनुपर्ने कुरा हामी देख्न सक्छौँ है। हामी 1देखि 6मा चाहिँ भार उठाउने कुरा हेऱ्यो, कस्तो सहने कुरा हेऱ्यो, इनाम जित्ने कुरा हामीले हेऱ्यो भने 7देखि 13 पदमा हामीले 6देखिबाट नै 13 पदसम्म हेर्छौँ भने चाहिँ यहाँ चाहिँ क्रिस्टमा शान्ति र एकतामा आउनुपर्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा भन्छ यसकारण परमेश्वरका महिमाको निम्ति क्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। क्रिस्टले तपाईँ र मलाई पापी हुनाले के गर्नुभयो ग्रहण गर्नुभयो, तपाईँ र मलाई क्षमा दिने उहाँले योजना बनाउनु भयो, तपाईँ र मलाई उहाँले प्रेम गर्नुभयो। हामी घिनलाग्दा फोरी मानिसहरू थियो, हामी एकदम के थियो त अनैतिक मानिसहरू थियो होइन, हामी मूर्ति पूजकहरू थियो। हामीलाई क्रिस्टले त यसो हेर्दाखेरि त मन नपर्ने खालका थियो, तर पनि प्रभुले हामीलाई प्रेम गर्नु भने तपाईँ र म चाहिँ को हो त। त्यही भएर तपाईँ र मैले पनि के गर्नुपर्छ हरेक इसाईलाई हामीले प्रेम गर्न सक्नुपर्छ, हरेक इसाईलाई हामीले वास्ता फिक्री गर्न सक्नुपर्छ, हरेक इसाईलाई तपाईँलाई मैले के गर्नुपर्छ होइन म तपाईँलाई क्रिस्टको प्रेमले प्रेम गर्छु भनेर भन्न सक्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि क्रिस्टले हामीलाई त्यस्तो पापी अवस्थामा नरकमा गएको अवस्थामा पनि हामीलाई प्रेम गर्नुभयो, हामीलाई वास्ता गर्नुभयो, हामीले के भयो म तिम्रो लागि मुक्तिदाता हुनको लागि तयारी छु, मैले तिमीलाई के गरेको छु गोदमा लिएको छु, तिम्रो पापहरू मैले मेटाइसकेको छु, तिम्रो पापहरूलाई मैले पखालिसकेँ, तिमीले जति पाप गरे पनि तिम्रो पुर्खाले जति पाप गरे पनि मैले मेटाएर फालिसकिसकेँ होइन। पेपरमा कोरेर इलिजरले मेटे जस्तै गरे उहाँले के भन्नुभयो पापलाई मेटिदिनु भयो। म तेरा पापलाई सम्झने छैन, म तेरा पापलाई के गर्ने छैन कोटै रहने छैन भनेर हामी देख्न सक्छौँ। तर मानिसले एउटै कुरालाई कोटाउँछन्, एउटै कुरा सम्झाउँछन् र मानिसलाई के गर्छ चोट पुर्याउने काम गर्छ। येशूले कहिले पनि कोटाउने काम गर्नुहुन्न, येशूले कहिले पनि सम्झाउने काम गर्नुहुन्न, र येशूले बारम्बार त्यो घाउलाई होइन नुन छर्काउने काम कहिले पनि गर्नुहुन्न, उहाँले एकैचोटि के भन्छ मेटिदिने काम गर्नुहुन्छ। त्यही कारणले गर्दा उहाँ के भन्छ परमेश्वर हुनुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ। क्रिस्टले तपाईँ मलाई के भन्नुभयो पापी हुनाले हामीलाई ग्रहण गर्नुभयो। ग्रहण भनेको के हो भने हामीलाई चाहिँ उहाँले आफ्नो बनाउनु भयो, हामीले चाहिँ उहाँलाई के बनाएको त आफ्नो मुक्तिदाता है। उहाँ येशूले चाहिँ हामीलाई के गर्नुभयो हामीले चाहिँ उहाँले सन्तान बनाउनु भयो। हामीले चाहिँ प्रभु येशूलाई अँगालेका होइन कि हामीले हाम्रो प्रभु येशूलाई ग्रहण गरेको होइन कि प्रभु येशूले चाहिँ तपाईँ र मलाई के गर्छ ग्रहण गरेर हुन्छ। प्रभु येशूले चाहिँ तपाईँ र मलाई चाहिँ अँगाल्दै हुन्छ। प्रभु येशूले तपाईँ र मलाई चाहिँ भन्नुहुन्छ कि तिमीलाई मुक्तिको खाँचो छ, त्यही कारण गर्दा म के छु तिमीलाई ग्रहण गर्छु, तिमीहरूले मलाई गर भनेर गरेको होइन मैले, तर म चाहिँ के चाहन्छु तिमीहरूलाई चाहिँ होइन मेरो बनाउन चाहन्छु, मेरो रगतको छाप लगाउन चाहन्छु, पवित्र आत्माको छाप लगाउन चाहन्छु, तिमीहरूलाई चाहिँ म के गर्न चाहन्छु त स्वर्ग लान चाहन्छु भनेर उहाँले चाहिँ तपाईँ र मलाई ग्रहण गर्नुभएको है। हामीले ग्रहण गरेको होइनौँ, तर कसले ग्रहण गर्नुभएको प्रभु येशूले चाहिँ तपाईँ र मलाई ग्रहण गरेका हौँ। अनि हामीले चाहिँ के गर्दछौँ सहमति जनाउँछौँ, हामीले स्वीकार गर्छौँ, हामीले चाहिँ मानिलिन्छौँ, हामीले चाहिँ के गर्छौँ हो तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँलाई घोषणा गर्छ। किनकि क्रिस्टले हरेक कुरा चाहिँ उहाँले हामीले घोषणा गरेको मन पराउँछ। हामीले जब घोषणा गर्छौँ नि शैतान चाहिँ हार्नेछ,
हामीले जब घोषणा गर्छौँ शैतान के हुन्छ खुच्चिम भएर डराएर भाग्ने छ। हामीले क्रिस्टको अगाडि म तपाईँलाई मुक्तिदाता भनेर स्वीकार गर्छु, म तपाईँलाई घोषणा गर्छु, तपाईँ राजाका राजा, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ भने हामीले स्वीकार्छौँ, हामीले घोषणा गर्छौँ, हामीले मानिलिन्छौँ, हामीले हाम्रै हो, तपाईँ हाम्रो लागि भनेर मान्छौँ भने चाहिँ शैतान के छ डराउँछ। किनकि शैतानको शक्ति हारिसकेको छ, शैतान अब लाज मर्द भइसकेको छ। शैतानलाई थाहा छ कि अब मैले क्रिस्टको सन्तानलाई कुनै हालतमा पनि के गर्न सक्दिनँ, मेरो बनाउन सक्दिनँ भन्ने कारण गरेर शैतान हार्न चाहिँ बाध्य हुन्छ। त्यही भएर रोमीको पुस्तकमा हामी 10 अध्यायमा हेर्छौँ नि के गर्छ त, वचन तिम्रो नजिकै छ भन्नेको कारण त्यतिको होइन, वचन तिम्रो नजिकै छ, तिमीले के र मुखबाट तिमीले के गर त अब स्वीकार गर, हृदयमा राख अनि मुखले के र स्वीकार गर भन। क्रिस्टले यो कुरा चाहनुहुन्छ, बिहानै उहाँले के हुन्छ हाम्रो स्वर सुन्न चाहनुहुन्छ अरे। अनि हाम्रो कानमा के छ, काने गुजीले चिलाएको जस्तै गरेर उहाँले कोटाउने काम गर्नुहुन्छ अरे, हामीले भनोस् भन्ने उहाँ चाहनुहुन्छ अरे। राजा दाउदले त्यही कुरा भन्छ, भजन सङ्ग्रह 4 मा हामी हेर्छौँ भने भजन सङ्ग्रहमा धेरै कुरा हुन्छ। राजा दाउदले त्यही कुरा भन्छ, प्रभुले चाहिँ बिहानै हाम्रो स्वरहरू सुन्न चाहनुहुन्छ, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकु भनेर परमेश्वरले के गर्नुहुन्छ हामीलाई चाहिँ सिकाएको बोली दिनुभएको छ। अनि यशायाको पुस्तकमा त्यही कारण गरेर तपाईँ र मैले के गर्नुपर्छ भने प्रभुलाई चाहिँ हामीले त्यो कुरा भन्नुपर्छ भनेको हामी थाहा गर्न सक्छौँ। 8 पदमा हेरौँ, म तिमीलाई भन्दछु हाम्रा पूर्वजहरूलाई दिएको प्रतिज्ञाहरूको पुष्टि गर्नको निम्ति परमेश्वरको सत्यतालाई प्रकट गर्न क्रिस्ट खतना भएको दास बन्नुभयो। 8 पदमा चाहिँ अब्राहम इसाक र याकुबका कुलबाट को आउनुभयो त, प्रभु येशू आउनुभयो होइन। खतना गरेका, खतना कसले गर्यो, यहुदी जातिहरूले। खतनाको चिन्ह के थियो, तिमीहरू अलग गरिएका छौ, तिमीहरू पवित्र गरिएका छौ, तिमीहरू क्रिस्टको भयो, अब तिमीहरू अब संसारको होइन भन्ने कुरा देखाइरहेको थियो होइन। खतनाको कुराले के देखाइरहेको थियो, अब अलग गरेको जाति, अब पवित्र गरेको जाति, अब संसारबाट बिल्कुलै फरक जाति हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ अब्राहम इसाक र याकुबको कुलबाट आउने को हो त, अब प्रभु येशू हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब्राहम इसाक र याकुब पनि के हुनुभयो, येशू क्रिस्टले दास हुनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही कुरालाई किन जोड दिन्छ त, 9 पदमा आएर फेरि यसै अगमवक्ताले जोड दिन्छ। यसै अगमवक्ताले भन्छ अन्य जातिहरूले पनि क्रिस्टको अनुग्रहद्वारा के पाएको छ, कृपा पाएको छ। अब यहुदीले मात्र कृपा पाएको छैनन्, कसले कृपा पाएको छ, अन्य जातिले कृपा पाएका छन्। त्यही त तपाईँ र मैले पनि मूर्ति पूजक भनेर हेप्नुहुन्न है, तपाईँ मैले अविश्वासी भनेर हेप्नुहुन्न, किनभने तपाईँ मैले पनि उहाँलाई कृपा गर्न सक्नुपर्छ। तपाईँले पनि मैले पनि उहाँलाई भन्नुपर्छ प्रभु येशू चाहिँ सारा संसारमा भएको हरेक व्यक्तिको के हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ इसाईको मात्रै मुक्तिदाता होइन, विश्वासीको मात्र मुक्तिदाता होइन, उहाँ हिन्दूको, बुद्धिस्टको, मुसलमानको होइन, सिखको, त्यहाँनिर हामी चाहिँ कन्फ्युजिमको सबै धर्मको के हुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। तर मान्छेले चाहिँ चिनेका छैनन् भनेको चाहिँ हामीले बुझाउनुपर्छ। प्रभुले ती कुरा भन्नुहुन्छ। यहाँ 9 पदमा हेरौँ, यस खतना भएकाको दास बन्नुभयो भन्छ है। 9 पदमा हेरौँ, यस हेतुले कि अन्य जातिहरूले उहाँको कृपाको निम्ति परमेश्वरको महिमा गरून् जस्तो लेखिएको छ। यसै कारण अन्य जातिको बिचमा म तपाईँको प्रशंसा गर्नेछु, तपाईँको नाउँको स्तुति गाउनेछु भन्दछ होइन। यसै अगमवक्ताले के भन्दछ, अन्य जातिलाई पनि परमेश्वरले कृपा गर्नुभयो, यहुदीलाई कृपा गरे अन्य जातिलाई पनि कृपा गर्नुभयो। त्यही कारण के भयो, उनीहरूले पनि सुसमाचार पायो भन्दछ। 10 पदमा हेरौँ, र फेरि यस्तो भनेको छ, हे अन्य जाति हो उहाँको प्रजासँग आनन्द मनाऊ। के भन्छ परमेश्वरले, मैले तिमीलाई कृपा गरेको कारणले गर्दा तिमीहरूले के गर त, अब विश्वासीहरू सँगसँगै परमेश्वरको महिमा गर। तिमीहरूले पनि विश्वासी सँगसँगै परमेश्वर को भन्ने कुरा खोज्ने काम गर। तिमीहरूले मुक्ति पाएका छैनन् भने मुक्ति कहाँ पाउँछ भन्ने कुरा खोताल। तिमीहरूले पाप क्षमा पाएको छैन भने पाप क्षमा कहाँ पाउँछ भने त्यो कुरा खोज। तिमीहरूलाई स्वर्ग जान मन लाग्छ भने स्वर्ग कसरी जान सक्छ त्यो कुरालाई खोताल। क्रिस्ट को भन्ने कुरा तिमीहरूले चिन्ने काम गर, समय हुँदा नै भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि जब त्यो खोताल छ, जब बुझ्छ, जब स्वीकार गर्छ, अनि के गर्छ, आनन्दमा हर्षित भएर चाहिँ एकसाथ के गर्छ, एकतामा आएर तिमीहरूले क्रिस्टलाई उचाल्ने काम गर। क्रिस्टलाई चाहिँ सर्वश्रेष्ठ त ठहरौ, तिमीहरूले क्रिस्टलाई चाहिँ महिमा देऊ भन्ने कुरा चाहिँ 10 पदमा जोड दिएको छ है। 11 पदमा हेरौँ, र फेरि हे सारा अन्य जाति हो प्रभुको प्रशंसा गर, सबै मानिसले उहाँको प्रशंसा गर्नु। हेर्नुहोस् त, यहाँ के भन्छ, अन्य जाति हो, क्रिस्टलाई नपाएका व्यक्तिहरूले पनि के गर, क्रिस्टको प्रशंसा गर। क्रिस्टलाई के गर त, सबै मानिसहरूले प्रशंसा गर भन्छ है। भजन सङ्ग्रह 103 मा तपाईँले हेर्नुहुन्छ भने बारम्बार प्रशंसा गर भन्छ। उहाँले हाम्रो पाप क्षमा गर्नुभयो, प्रशंसा गर। हामीलाई उहाँले बचाउनु भयो, प्रशंसा गर। हामीलाई उहाँले कति उपकार गर्नुभएको छ त्यसको पनि प्रशंसा गर भन्छ है। हाम्रो रोगहरू निको पार्नुभयो त्यसको पनि प्रशंसा गर भन्छ। हामी मृत्युलोकबाट छुटाउनु भयो त्यसको पनि के गर, प्रशंसा गर भन्छ है। भजन सङ्ग्रह 103 मा हामी हेर्छौँ भने खालि प्रशंसाको कुरा छ। क्रिस्टले गर्नुभएको उपकारलाई नबिर्स, क्रिस्टले गरेको आश्चर्य कर्मलाई नबिर्स, क्रिस्टले गरेको चिन्ह चमत्कारलाई नबिर्स, क्रिस्टले दिएको मुक्तिको लागि नबिर्स। तिमी हिजोको दिनमा कस्तो ठाउँमा थियो, आज कस्तो ठाउँमा आएका छौ, त्यो कुरालाई नबिर्स। परमेश्वरको प्रशंसा गर भनेको हामी देख्न सक्छौँ। किनकि परमेश्वरले भन्नुहुन्छ कि तपाईँ र मलाई बनाउनुको मुख्य तात्पर्य के छ त, उहाँको प्रशंसा गर्नु, उहाँलाई महिमा दिनु, उहाँलाई उचाल्नु हो। त्यही कारण गरेर परमेश्वर के भन्छ, बारम्बार प्रशंसा गर है। हामीले भजन त्यहाँनिर भजन 8 मा गाउँछौँ होइन, प्रशंसा होइरहोस् ईश्वरको भन्ने कुरा हामी
गाउँछ नि हो, त्यो कुरा हामीले गाउनु के हो त असल हो। हामीले चाहिँ परमेश्वरलाई उचालिरहनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 12 पदमा हेरौँ। र फेरि यशाया भन्दछन्, यशायाको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूको आशा राख्नेछन्। यशायाको ठुटा भनेर हामीले यशाया 55 अध्यायमा पाउँछौँ, जहाँ यशायाको ठुटा भनेको को? दाउदको पिता है। दाउदको पिता चाहिँ के थियो? यिशे थियो। अनि यिशेको ठुटाबाट को आउनु पर्यो? क्रिस्ट येशू आउनु पर्ने थियो, संसारको पापलाई पखाल्नको निम्ति। संसारको पापलाई चाहिँ त्यहाँनिर पखालेर होइन, पापलाई क्षमा गरेर धार्मिकताको बाटोमा ल्याइकन, धार्मिकताको वस्त्र लगाइकन स्वर्गमा उतार्नको लागि चाहिँ क्रिस्टको आवश्यकता थियो। किनकि सारा संसार चाहिँ आदम र हव्वाको पापले चाहिँ के भएको थियो? पापी भइसकेका थियो, अन्याय बढिसकेको थियो, दुष्कर्महरू बढिसकेका थिए होइन, अनैतिक कुराहरू, यौन व्यभिचारहरू फैलिसकेका थिए, कोरोना भाइरस फैले जस्तै गरी त्यसरी फैलिसकेका थिए। त्यही भएर परमेश्वर पिताले हेर्नुभयो कोही पनि शुद्ध पवित्र थिएन। त्यही कारण गरेर उहाँले के भयो? कन्या मरियमको कोखमा प्रभु येशूलाई अचम्म तरिकाले होइन, अद्वितीय तरिकाले, वैज्ञानिकले पनि डक्टरले पनि त्यो कुराहरूलाई के गर्न सक्दैनन् त? डिफाइन गर्न सक्दैन, त्यो कुरालाई बताउन सक्दैन, त्यो कुरालाई उनीहरूले मान्नै सक्दैन। त्यस्ता अचम्म र होइन, त्यस्तो अद्वितीय, त्यस्ता अलौकिक कामबाट के हुनुभयो? परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमको कोखमा येशूलाई हालिदिनु भयो र येशू के हुनुभयो त? येशू पवित्र भएर जिउनु भयो। येशूले त्यहाँनिर पाप गर्नु भएन, किनभने त्यहाँ हामीसँग नि मरियमको होइन कन्या अवस्थामा थियो र योसेफसँग कुनै पनि सहवास भएको थिएन। त्यही भएर परमेश्वरले आफ्नै शक्तिले के गर्नुभयो भने डिएनएहरू पठाएर विभिन्न त्यो होइन, हामी डक्टरका त्यो हामीले साइन्टिफिक कुराहरू छ नि, त्यो सबै चाहिने मेटेरियल्सहरू प्रभु आफैले त्यहाँ उत्पादन गर्नु भएर त्यहाँनिर के गर्भ धारण गराइदिनु भयो र के गर्नुभयो त? प्रभुले त्यहाँ निकाल्नु भयो। जति नै पापका कुराहरू छन् उहाँले त्यो गर्भमा के गर्नुभयो? फालिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ होइन। त्यहाँ रगतका कुराहरू, आदमले गरेका रगतका कुरा, हव्वाले गरेका पापका रगत कुरालाई त्यहाँ नसामा के गर्नुभयो? प्रभु येशू आफैले त्यहाँनिर काटिदिनु भयो र प्रभु येशूलाई के गर्नुभयो? त्यहाँनिर आमाको गर्भमा हालेर प्रभु येशूलाई के गर्नुभयो त? पवित्र तरिकाले होइन, पवित्रकरण गरियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, ताकि उहाँले हाम्रो सम्पूर्ण पापहरू पखाल्न सकोस्, ताकि हाम्रो अपराधहरूलाई उहाँले के गर्न सकोस् त? कल्बरको क्रुसमा किल्ला ठोकेर रद्द गर्न सकेको होस् भन्ने कुरा उहाँले बताउनु भएको होइन, देखाउने कुरा हामी देख्न सक्छौँ। यहाँ 13 पदमा एकदम राम्रो कुरा लेखिदिएको छ, हामी हेर्नेछौँ। अन्तिम पदमा भन्छ, आशाका परमेश्वरले तिमीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आज तपाईँ मैले आशा पाएका छैनौँ भने तपाईँ र मैले के कुरामा चुकेका छौँ त? हामीले क्रिस्टलाई पाएका छैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले क्रिस्टलाई पाएका छौँ भने हामीले के पाएका हुन्छौँ? पवित्र आत्मा पाइसकेका हुन्छौँ। अनि पवित्र आत्मा आउने जाने काम गर्दैन है। पुरानो करारमा आउने जाने काम गर्थ्यो भने नयाँ करारमा उहाँले विशेष के गर्नुभएको छ? सबैलाई त्यो अवसर दिनुभएको छ, सबैलाई त्यो अङ्ग दिनुभएको छ, सबैलाई त्यो मौका दिनुभएको छ। पवित्र आत्मा अब आउने जाने काम गर्नु न, उहाँले के गर्नुभएको छ? यो हृदयमा विश्वासीहरू जसले मुक्ति पाएका छन्, जसले येशूलाई क्रिस्ट तपाईँ मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो लागि मारिनुभयो, गाडिनुभयो, त्यसमा बौरिनुभयो, म विश्वास गर्छु, अब तपाईँले मलाई लिन आउँदै हुन्छ, म तयारी छु भनेर जसले घुँडा टेकेर स्वीकार गर्छन्, जसले होइन मानिलिन्छन्, जसले घोषणा गर्छन्, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले पवित्र आत्मा दिइसक्नु भएको छ। र त्यो पवित्र आत्मा चाहिँ आउने जाने काम गरेन। अब कस्ता व्यक्तिले चाहिँ पवित्र आत्मा आऊ भन्नुपर्छ, पवित्र आत्मा जाऊ भन्नुपर्छ भने जसले चाहिँ मुक्तिको बारेमा थाहा गरेका छैनन्, जसले चाहिँ विश्वासको बारेमा थाहा गरेका छन्, जसले चाहिँ म चाहिँ पापी हुँ र मलाई क्रिस्टले बचायो भने थाहा गरेका छन्, त्यस्ताले चाहिँ पवित्र आऊ भन्नु चाहिँ राम्रै कुरा हो है। त्यस्ताले चाहिँ पवित्र आत्मा जाऊ भन्नु चाहिँ राम्रै कुरा हो। तर मुक्ति पाएका व्यक्ति, क्रिस्टमा धर्मी ठरेका व्यक्ति, क्रिस्टले अब मैले तँलाई पाप क्षमा गरिसकेँ भनेर भनिसकेका व्यक्तिहरूले चाहिँ पवित्र आत्मा आऊ मलाई लैजाऊ येशूको चरणमा भनिरहनु चाहिँ आवश्यकता छैन है। यो गलत सिद्धान्त हो, यो गलत कुरा हो। तपाईँले विरोध गरे पनि गर्न सक्नुहुन्छ, बाइबलले यो कुरा कहीँ पनि दिएको छैन। पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा 3 तरिकाले काम गर्नुहुन्छ। पवित्र आत्मा पहिला के हुन्छ? हामी भित्र काम गर्नुहुन्छ, अनि त्यसपछि के हुन्छ? हामी सँगसँगै काम गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ? उहाँले पवित्र आत्माले हामी माथि भएर काम गर्नुहुन्छ। हामी माथि कसो भन्दा प्रेरित 1 अध्यायको 8 पदमा, जहाँ नेपाली बाइबलमा चाहिँ गलत अनुवाद गरिदिएको छ, त्यहाँ चाहिँ पवित्र आत्मा तिमीहरूमा भनेको छ, म होइन, त्यो चाहिँ माथि हो। जसले चाहिँ के कुरालाई बताउँछ र त्यसले चाहिँ शक्तिलाई बताउँछ है। त्यसले चाहिँ डाइनामाइट, त्यसले चाहिँ डुनामिस भन्ने शक्तिलाई बताउँछ, जसले चाहिँ सारा के हुनु पर्यो? सारा होइन, सामरिया, सारा युडिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म गवाएर साक्षी हुनु पर्यो, मर्न परे तापनि शहीद हुन पनि नडराउने हुनु पर्यो भनेको हामी देख्न सक्छौँ। तर आज मान्छेले के भन्छ भने पवित्र आत्मा चाहिँ कस्तो पवित्र आत्मा हो त? खालि अन्य भाषा बोल्नु, अगमबानी गर्नु, चङ्गाई गर्नु भन्छ। त्यो पनि हो, तर त्यो भएर पनि बढी के हो त? पवित्र आत्माको शक्ति भनेको चाहिँ गवाई हुनु, बुझ्नुभयो? पवित्र आत्माको शक्ति भनेको चाहिँ साक्षी हुनु हो। पवित्र आत्माको शक्ति भनेको फल फल्नु हो। पवित्र आत्माको शक्ति भनेको तपाईँलाई सेवाई गर्नलाई चाहिने अभिषेक हो। तपाईँले म भरिनु पर्ने कुरा हो। हामीमा आएको डरहरूलाई हटाउनु पर्ने कुरा भनेको पवित्र आत्माको शक्ति हो। अन्य भाषा बोल्नु, चङ्गाई गर्नु,
होइन। अगमबानी गर्नु पवित्र आत्माको शक्ति होइन। पवित्र आत्माको शक्ति भनेको के हो? क्रिस्टलाई हाम्रो जीवनबाट महिमा दिनु हो, क्रिस्टलाई हाम्रो जीवनबाट देखाउनु हो। अन्य भाषा बोलेर अगमबानी गरेर हुनेवाला कुरा केही पनि छैन। अन्य भाषा बोल्दा अगमबानी गर्दा सुव्यवस्थित तरिकाले गर्नुहुन्छ भने क्रिस्टको महिमा हुन्छ। तर अन्य भाषा बोल्दा तपाईँले सुव्यवस्थित तरिकाले गर्नुहुन्न, अगमबानी पनि सुव्यवस्थित तरिकाले गर्नुहुन्न भने परमेश्वरले भन्नुहुन्छ म गोलमालको परमेश्वर होइन, म कस्तो परमेश्वर हो? शान्तिका परमेश्वर हो। शान्तिका परमेश्वरले के हुन्छ? हामीलाई आशा दिने काम गर्नुहुन्छ। कस्तो आशा त? विश्वासद्वारा त्यो आनन्द हालिदिने काम गर्नुहुन्छ। अनि तपाईँले मलाई के हुन्छ? भरिपूर्ण पार्नुहुन्छ। तपाईँ र मलाई के हुन्छ? पवित्र आत्माको शक्ति पाएका छौ तिमीहरूले, अब के हुन्छ? यो शक्तिलाई प्रदर्शन गर। अनि यो शक्तिलाई मान्छे छोरा ढाल्ने शक्ति भन्न खोजेको होइन, मान्छेलाई ठेलेर फायर भनेर लडाउने शक्ति भनेको होइन। यो शक्ति यस्तो अचम्म शक्ति हुन्छ कि जसले तपाईँ र मैले प्रचार गर्दा चाहिँ हजारौँ लाखौँ मानिसको चाहिँ आत्मा बाँचेर क्रिस्टमा चाहिँ स्वर्गमा होइन स्वर्गमा उठाउने छ। त्यस्तो शक्तिको कुरा गरेछ। यहाँ लडाउने, यहाँ कसैलाई होइन यहाँनिर इमोसनल ब्ल्याकमेल गर्ने, भावनामा बगाउने, रुने कराउने, चिच्याउने शक्तिको कुरा गरेका छैनन्। यहाँ कस्तो शक्तिको कुरा गरेका छन् त? गवाई बन्ने शक्तिको कुरा गरेका छन्, शहीद बन्ने शक्तिको कुरा गरेका छन्, साक्षी बन्ने शहीद गरेका छन्। अनि कसरी पावलले एसियादेखि युरोपदेखि लिएर सारा संसारभरि सुसमाचार सुनाए त्यस्ता शक्तिको कुरा गरेका छन्। अनि त्यस्ता शक्ति चाहिँ कसले दिन्छ त? पवित्र आत्माले। अनि पवित्र आत्माको शक्ति पाउन के गर्नुपर्छ? हामी आशा गर्ने व्यक्ति हुनुपर्छ। त्यो आशा कहाँ छ? क्रिस्टमा छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा आदर प्रशंसा गर्दछौँ प्रभु। हामीले जति पनि कुराहरू सिक्यौँ प्रभु, हाम्रा मानिसहरूलाई पनि तपाईँले सिकाउनु भएको छ। कतिले पवित्र आत्माको बारेमा गलत व्याख्या गर्छन्, कतिले अन्य भाषा बोल्नु नै पवित्र आत्माको शक्ति हो, पवित्र आत्माको बत्तिस्मा हो भन्छन् प्रभु। उनीहरूले त्यो बुझ्न सकेको छ। पवित्र आत्माको बत्तिस्मा भनेको अन्य भाषा बोल्नु अगमबानी होइन भन्ने कुरा तपाईँले बुझाउनु भएको छ। पवित्र आत्माको बत्तिस्मा भनेको नै हामीलाई माथिबाट चाहिने शक्ति हो भन्ने कुरा उहाँले बुझ्न सकेको छ। पीडित एकको आत्मा भनेको चाहिँ प्रभु माथिबाट आउने शक्ति नै पवित्र आत्माको बत्तिस्मा हो। र त्यो शक्ति चाहिँ गवाई र साक्षीको लागि र हाम्रो सेवाकाई गर्नको लागि र क्रिस्टमा फल्नको लागि हो भन्ने कुरा तपाईँले बुझाइदिनु भएको सन्दर्भमा प्रार्थना गर्छौँ। कोही मण्डलले सिकाउँछन् प्रभु पवित्र आत्माको बत्तिस्मा भनेको अन्य भाषा बोल्नु, त्यो गलत हो भन्ने कुरा उहाँले बुझ्न सकेको सन्दर्भमा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।